नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। एहि तातापियं पुत्त पुरेथ मम पारमी। हृदयं मे विसिञ्चेथ करोथ वचनं मम। यानन वाचमे होथ अचला भवसागरे। जारी पारं तरेसामि संतारे संसदेव कान्ति। उदिठेन पमज्जेय धम्म सुचरितं चरे। धम्मचारी सुखं सेति अस्मिन् लोके परं हि च। धम्मचरे सुचरितं नतं दुचरितं चरे। धम्मचारी सुखं सेति अस्मिन् लोके परं हि च। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई आदरमय गौरवमय वन्दना। साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूमा यो स्थानबाट नै सादर वन्दना स्वीकारी बक्स्यो शिष्यको। र गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई भाग 34 मङ्गलसूत्र धर्मोपदेश भाग 34 उपकार गर्न गइरहेको छु। सबैले राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर लौकिक लोकोत्तर दुवै मङ्गललाई साक्षात्कार गर्न सक्ने गरी आचरण गर्न सकोस् भन्ने शुभेच्छाका साथ दानञ्च धम्मचर्यञ्च ज्ञातकानञ्च सङ्ग हो। आज ज्ञातकानञ्च सङ्ग हो। आफन्त नातेदारहरूको सङ्ग्रह गर्नुमा जाउँ। दानञ्च पनि भयो, धम्मचर्य च शुद्ध धर्मको आचरण पनि 3 दिनसम्म भयो। त सज्जनवर्गहरूलाई आज ज्ञातकानञ्च सङ्ग हो एतं मङ्गलं उत्तमम्। ज्ञाति भनेको आफन्त। आफन्त भन्नाले आमाका तर्फबाट 7 पुस्ता र बुबाको तर्फबाट 7 पुस्तालाई भनिन्छ सज्जनवर्गहरू। वैभव सम्पत्ति विनाश भएको कारणले वा रोग शास्तिका कारणले अन्य प्रान्तबाट आफू कहाँ आइपुगेका आफन्तहरूलाई, आफ्नो नजिक भएका आफन्तहरूलाई, ती सबै आफन्तहरूलाई वस्त्र सेनासान खानपान औषधि उपचार आदिद्वारा भरोसा दिनु, सहयोग गर्नुलाई ज्ञाति सङ्ग्रह भनिन्छ। हुन त ज्ञाति सङ्ग्रहमा हाम्रो हस्तका आलवकको पनि ती सङ्ग्रह वस्तुलाई पनि लिनुपर्छ। आफ्ना आफन्त नातेदारहरूलाई कसरी सङ्ग्रह गर्नु त? दानञ्च पिय वाचाय अथ चर्याचया इधा समान तथा धम्मेषु तथा तथा विचक्षणा। आफन्त नातेदारहरूलाई नम्बर 1 मा दानञ्च आफूसँग भएका ती चीज वस्तुहरू दिएर सङ्ग्रह गर्नु है। ती चीज वस्तुहरू के गर्नु? भरोसा हुने गरी दिनु, सहयोग गर्नु है। दानञ्च। दोस्रोमा प्रिय वाचाय आफन्तहरूलाई प्रिय वचन बोलेर सङ्ग्रह गर्नु।
मनापमेय भासेय अमनाप कुदाचनं मनापमेय भासेय अमनाप कुदाचनं। मनाप हुने, मनमा आनन्द हुने, मनलाई शान्त हुने, शीतल हुने, हर्ष हुने, सोमनस्स हुने, त्यस प्रकारको वचनलाई बोलेर आफ्ना ज्ञातिहरूलाई संग्रह गर्नु। तेस्रोमा अर्थचर्या छ, आफन्तहरूको उन्नति हुने, वृद्धि हुने, अर्थ र हितका कुराहरू, सल्लाह सुझावहरू दिएर संग्रह गर्नु। लौकिक संग्रह त मैले भनिराख्नु परेन, कुन काम गर्नु, कुन व्यापार गर्नु, कसरी गर्नु, कसरी हजुरहरूले लगानी गरिदिनु, त्यो हजुरहरूले जान्नुहोस्। लोकोत्तरको हिसाबले कसरी अर्थहितको कुरा बताउने त भन्दा, नम्बर 1 मा दानादि गर्नको निम्ति हजुरहरूले एडभाइस दिनुपर्ने, सजेसन दिनुपर्ने, हैन? यसरी दानन्छ, दान गर भनेर ती व्यक्तिहरूलाई दानको निम्ति हजुरहरूले सजेसन दिनु पर्यो, एडभाइस दिनु पर्यो। कति थुपार्छौ, कति थुपार्छौ? सबै छाडेर जाने सम्पत्ति मात्रै थुपार्ने, केही पनि नलिकन जाने, जीवन यात्रामा तिमीलाई बाटो खर्च चाहिँदैन। यसरी आफ्ना आफन्तहरूलाई संग्रह गर्नुपर्छ। हजुरहरूलाई आफ्नो आफन्तको वास्तवमा माया लाग्छ, आफ्नो माको, आफ्नो बुवाको, आफ्नो अर्धाङ्गिनीको, आफ्नो श्रीमानहरूको माया लाग्छ भने उनीहरूलाई दान दिएर संग्रह गर्न लाउनु। दोस्रोमा बुझिहाल्नुभयो, शील पालन गरेर। तेस्रोमा भावना गरेर। चौथोमा विपश्यना कार्य गरेर। उनीहरूको त्यो काम कारबाहीहरू आफूले सम्हालेर, आफूले हेरेर जानुहोस्। 10 दिन ध्यान बसेर आउनुहोस्, 1 महिना ध्यान बसेर आउनुहोस्, 3 महिना ध्यान बसेर आउनुहोस्। यहाँ केही चिन्ता नगर्नुहोस्, यो सबै काम व्यापार मेरो जिम्मा भयो, तपाईँ निर्धक्क भएर काम गर्नुहोस् भनेर यसरी आफ्ना आफन्तहरूलाई के गर्नु? संग्रह गर्नु। सज्जनवर्गहरू कुरा बुझ्नु भएन क्या है? यसरी आफ्ना आफन्तहरूको संग्रह गर्नु है। दानञ्च धम्मचर्याञ्च अर्थचर्या च या इदा। उनीहरूको अर्थ र हित हुने, लौकिकमा पनि अर्थहित हुने र लोकोत्तरमा पनि उनीहरूको उन्नति वृद्धि, जीवन यात्रामा कुनै दुःख कष्ट नहुनको निम्ति हजुरहरू आधार भइदिनु पर्यो, भरोसा भइदिनु पर्यो। तिमी जाँदाखेरि यो चिज लिएर जाऊ, तिमी जाँदाखेरि दानको पोको लिएर गयौ भने जीवनमा तिमीलाई कहिले पनि कुनै पनि भौतिक वस्तुको अभाव हुने छैन। तिमीले जीवन यात्रामा यात्रा गर्ने क्रममा शील रूपी पुण्यलाई लिएर गयौ भने तिमीलाई कुनै पनि रोग व्याधिले सताउने छैन। दीर्घायुसम्म जति मनुष्यको आयु हो त्यो आयुसम्म बाँच्न पाउनेछौ, त्यो पनि स्वास्थ्यपूर्वक, निरोगीपूर्वक। तिमीले जीवन यात्रामा यात्रा गर्ने क्रममा भावना पुण्य पनि लिएर गयौ भने तिम्रो जीवन अति नै सुखमय हुन्छ भन्ने कुराहरूलाई यसरी चाहिँ बुझेर आफ्नो ज्ञातकानञ्चसँग हो संग्रह गर्ने मैले यहाँबाट भने सज्जनवर्गहरूलाई। चौथोमा सम्मान तत्त धम्मेषु, समान रूपले व्यवहार गरेर
अलिकति आफू चाहिँ ठुलो भए जस्तो, सानो भए जस्तो, आफ्नो घरमा आएको व्यक्तिको कुनै इज्जतै नभए जस्तो त्यस प्रकारले नगरिकन समान रूपले व्यवहार गरेर चाहिँ आफ्नो आफन्तहरूलाई यो चारवटा कुराले संग्रह गर्नुपर्छ भन्ने यो हतका आलवक भगवान शास्त्रले उपासक तिमीले कसरी संग्रह गर्छौ भगवान शास्त्र, म कतिपयलाई दानबाट संग्रह गर्छु र त्यो मेरो आफ्नो हुन्छ दिँदाखेरि, कतिलाई म प्रिय वचन बोल्छु, मनाप हुने वचन बोल्छु, मनमा आनन्द हुने वचन बोल्छु र मैले आफ्नो बनाउँछु, कतिलाई चाहिँ त्यस प्रकारको लौकिक लोकोत्तर दुवै उन्नति वृद्धि हुने सल्लाह सुझाव दिएर मैले आफ्नो बनाउँछु भने कतिलाई चाहिँ समान व्यवहार गरेर आफ्नै मित्र जस्तो भनौँ न, उच्च नीच नगरिकन समान रूपले व्यवहार गरेर आफ्नो बनाउँछु भन्दा भगवान शास्त्रले साधुकार गर्नुभएको त यसलाई तपाईँ हामीहरूले अवश्य पनि अपनाएर आफ्नो जीवनमा लाभ उठाउनुपर्छ सज्जनवर्गहरू। भनिन्छ नि अदन्तङ दमनङ दानङ, जस्तै अदमनीय व्यक्तिलाई पनि दमन गर्नु छ भने दिएरै दमन गर्नुपर्छ भन्ने यो टेक्निकलाई हजुरहरूले नबिर्सिनुहोस्। उपरोक्त चार संग्रह वस्तुद्वारा आफन्त जति सबैलाई भरोसा दिलाउनुलाई पनि संग्रह गर्नु भनिन्छ। आफन्तहरूलाई भरोसा दिने व्यक्ति साह्रै असल मान्छे, साह्रै असल व्यक्ति भनेर धेरैबाट प्रशंसा पनि प्राप्त गर्छ। आफन्तहरूका गौरव र प्रिय मात्र हुन पाउनुको प्रतिफल स्वरूप उनीहरूबाट पनि रक्षा प्राप्त भइरहेको हुन्छ। सज्जनवर्गहरू, हुन त मैले उहाँहरूलाई उपकार गरेँ कि मैले मात्रै उहाँहरूलाई मद्दत गरेको हो कि जस्तो देखिन्छ, तर वास्तवमा आफूले एक दियो भने उतादेखि 10वटा आउँछ, 20वटा आउँछ, 50वटा आउँछ, 100वटा आउँछ। यो प्राकृतिकको नियम पनि बडा गजबको छ सज्जनवर्गहरू। विश्वास लाग्दैन भने बीज नियमलाई हेर्नुस् है। आँपको एउटा खोया, एउटा बिउ रोप्नुस्, त्यसमा 10, 20, 50, 100 फल लाग्छ। त्यो पनि एकपटक मात्रै लाग्दैन सज्जनवर्गहरू, वर्षैपछि नै लागिराखेको हुन्छ। त यसरी मैले मात्रै उनीहरूलाई उपकार गरेको हो त भन्दा होइन, उहाँहरूबाट पनि हामीले धेरै स्नेहहरू पाइराखेका हुन्छौँ। उहाँहरूको सहिष्णुता, उहाँहरूको मैत्री, उहाँहरूको करुणा, उहाँहरूको माया, उहाँहरूको आपनत्व, उहाँहरूको ममता हामीले पाइरहेका हुन्छौँ है। त्योभन्दा ठुलो हजुरहरूलाई अझै के चाहियो सज्जनवर्गहरू। मैत्री, करुणा, दया, मायाद्वारा सङ्गठित हुनु, आपसीमा मिलिझुली र सरसल्लाह भएको परस्परद्वारा सदा प्रसन्न, प्रफुल्लित र रमाइलो भइरहन्छ इत्यादि दिष्ट धम्म फललाई र सुगति भावमा पुग्न पाइने आगामी जन्मका फल समेत प्राप्त हुनुको कारण असल कर्म भएकोले नै भगवान शास्त्रले मङ्गल धर्मोपदेशमा ज्ञात कानञ्च सङ्ग हो एतं मङ्गलम मुत्तमम भनी बक्सेको सज्जनवर्गहरू। आफन्तहरूको सहयोग गर्नु, उहाँहरूलाई संग्रह गर्नु भनेको अति उत्तम मङ्गल हो है। बोधिसत्वहरूले आफ्ना जातिहरूको निम्ति आफूले कष्ट सहेको, सहयोग र रक्षा गरी आएका तिती जातक कथाहरू धेरै नै उल्लेख गरिएका छन् सज्जनवर्गहरू। ज्ञातत्वचर्यामा ज्ञाति भनेको आफ्ना रगत मासुको सम्पर्क भएको, सम्बन्ध भएको कुललाई मात्र नलिकन समान जातिका आफन्त सबैलाई नै लिनुपर्छ है।
यहाँ पनि आफ्ना जाति समूह सबैलाई नै ज्ञातिको रूपमा लियो भन्ने चर्या झन् पुरा हुन्छ सज्जनवर्गहरू। आफूलाई मात्र हेर्ने स्वभावको सानो मनोवृत्तिको संकीर्ण व्यक्ति हुन्छ भने त्यस्ता व्यक्तिसँग आफ्ना ज्ञाति आफन्तहरूलाई सहयोग गर्नुमा नै होस नहुन सक्छ। है, सानो मनोवृत्ति भएको संकीर्ण भएको व्यक्तिले आफ्नो परिवारलाई पनि उसले होस पुर्याउन सक्दैन, नहेरिकन विस्मृति भइरहन्छ। सम्पूर्ण जातिप्रति त झन् भन्नै परेन। धेरैजनाको अर्थ र हितको कामना भएको व्यक्तिको स्वभाव र मनोवृत्ति विशाल भएको हुन्छ। त्यस्ता उदार व्यक्तिले आफ्नो आफन्त मात्र होइन कि सक्ने अवस्थामा सम्पूर्ण जातिलाई नै उपकार गर्नको निम्ति तयार हुन्छन्। आफन्त र आफ्ना जातिलाई असल बनाउन के चाहिन्छ त भन्नुहुन्छ भने मैत्री, करुणा, मुदिता। मैत्री, करुणा, मुदिता प्रमुख भएको व्यक्तिले ती धर्महरू विकास भइरहेको युगमा यस ज्ञातकानञ्च सङ्गहको लागि अरूले अनुशासन गरिराख्नु पर्दैन। बाबु, यो त तिम्रो दाजु भाउजू हो नि, यहाँ त तिम्रा बहिनी ज्वाइँहरू हुन् नि, वहाँ त मामा माइजू हुन् नि, फुपू फुपा हुन् नि, बाजे बोजू हुन् नि, यहाँहरूलाई तिमीले रेखदेख गर्नुपर्छ भनेर उनीहरूलाई विशेष सुझाव दिइराख्नु पर्दैन। किन? स्वत उनीहरूको मनमा नै मैत्री छ, करुणा छ, मुदिता छ भने उनीहरूलाई त्यो गरिदिइराख्नु भनिराख्नु पर्दैन। सज्जनवर्गहरू, भित्री हृदयमा आसक्त भइरहेको आचरण हुनाले परस्पर सहयोग मद्दत गरी एक ढिक्का भई मिलिजुली भई बस्ने भएकोले रमाइलो युग हुन्छ। सज्जनवर्गहरू, मैत्री करुणा अभाव भएको युगमा त सम्पूर्ण जातिलाई त के भन्नु, आफन्तमा नै के हुन्छ, फुट भइरहन्छ, झैँ झगडा भइरहन्छ, बडा नमज्जा लाग्दो नरमाइलो भइरहेको हुन्छ। किन? मनमा कसैप्रति पनि दया भन्ने छैन, मैत्री भन्ने छैन, करुणा भन्ने छैन। अनि अरूलाई त नभनौँ, आफ्नै परिवारमै आफ्नो घरमै पनि के हुन्छ त भन्दा झैँ झगडा भइरहेको हुन्छ, कहल अशान्ति भइरहेको हुन्छ। त्यसैले रमाइलो लोक सिर्जना गर्नको लागि है यो आफ्नो परिवार, आफ्नो छरछिमेकी समाज, आफ्नो नगर रमाइलो बनाउनको निम्ति, सिर्जना गर्नको निम्ति यो ज्ञातकानञ्च सङ्गहो मङ्गल अति उत्तम छ। सज्जनवर्गहरू, हामी अनमत्तको सूत्रमा हेर्ने हो भने नसो भिक्खवे सत्तो सुलभो रूपो यो न माता भूत पुपो भन्ने आदि वचन भगवान शास्त्रले आज्ञा गरी बक्सेको छ। भिक्खवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू, यो अनमत्तको संसारमा आइरहेको क्रममा, यो संसार चक्रमा आमा बाबु, दाजुभाइ, दिदीबहिनी आदि भइ नसकेका, आफन्त नपरेका कोही छैनन्। सबै नै आफन्त भइसकेका मात्र छन्। हामी नकुल माता नकुल पिता सूत्रमा भगवान शास्त्रलाई देख्ने बित्तिकै छोरा तिमी यतिका दिनसम्म कहाँ थियौ, हामी वयोवृद्ध भएको अवस्थामा बल्ल तिमी आएका हैन। भिक्षुहरूलाई पनि शङ्का हुन्छ, हैन भगवान शास्त्रका माता पिता भनेका त शुद्धोदन महाराज र महामाया देवी हुन्। अब फेरि यी दुईजना दम्पतिले फेरि छोरा भन्छन्,
उहाँहरूको शङ्कालाई भगवान् शास्ताले समाधान गरिदिनुहुन्छ। उनीहरूले मलाई त्यसै छोरा भनेका होइनन्, म उनीहरूको छोराको रूपमा लगभग 4000 पटक उनीहरूको छोरा भएर उनीहरूको गोदमा खेलेको छु, काखमा खेलेको छु। त्यसर्थ उनीहरूले अहिले मलाई देख्ने बित्तिकै त्यो छोराको संज्ञा आफ्नै छोरा जस्तो लागेर छोरा भनेका हुन्। पूर्व जन्मलाई हेर्ने हो भने म उनीहरूको छोरा नै हुँ भनेर भगवान् शास्ताले उनीहरूको त्यो शङ्का समाधान गरी बक्सिनु भएको कुरालाई तपाईँ हामीहरूले स्मरण गर्नुपर्छ। त भगवान् शास्ताको ज्ञातथ चर्या त बडा गजबको छ सज्जनवर्गहरू। अलिकति भगवान् शास्ताले ज्ञातथ चर्या गर्नुभएकोलाई म विडु डब्बको बाट सुरु गर्छु थोरै। विडु डब्बकी राजमाता दासीकी छोरी थिइन्। हजुरहरू सबैलाई अवगत भएकै कुरा हो। महानाम र शाक्य महानाम र दासीको तर्फबाट जन्मेकी छोरी। त जातीय अभिमानले गर्दा कौशल महाराजलाई उनीहरूले दासीकी छोरी चाहिँ विवाह गरेर दिइपठाउँछन्। श्रावस्ती नगरका नरेश कौशल महाराज शाक्य पुत्रीसँग विवाह गर्ने इच्छा थियो उहाँलाई। तर शाक्य महाराजहरूले राजाहरूले जातीयको घमण्डले गर्दा आफूले पालिराखेकी दासी पुत्रीसँग विवाह गरिदिए। कौशल महाराज र दासी पुत्रको तर्फबाट विडु डब्ब राजकुमारको जन्म हुन्छ सज्जनवर्गहरू। जब विडु डब्ब अलिकति उमेर भइसकेपछि सबैका मामलीहरू आउँछन्। सबैले केही न केही खेलौनाहरू उपहारहरू लिएर आइदिन्छन्। तर राजकुमार 7 वर्ष 8 वर्ष 10 वर्षको भइसके तर मामला कोही पनि आउँदैनन्। त्यसो हुँदा आफ्नो राजमातालाई सोधेर के हजुरआमा मुमा बुबाहरू हुनुहुन्न कि क्या हो, मेरा मामा माइजू कोही हुनुहुन्न कि क्या हो अन्त सोद्धा एक दिन ल ठिकै छ भनेर विभिन्न आमासँग जिद्दी गरेर चाहिँ विडु डब्ब मामा घरमा जाँदा त्यो के हुन्छ त भन्दा ती राजकुमार बसेर जब फर्किँदाखेरि त्यो बसेको फलेकमा भनौँ वहाँ बस्नुभएको चेयरमा भनौँ उनीहरूले गाईको दुधले धुन्छन्। किन भन्दाखेरि दासी पुत्र भनेर है यसरी धुएर। अनि त्यो कुरा जब हाम्रो विडु डब्बा राजकुमारले चाल पाउँछन् र अनि उनले यसरी इख राख्छन् कि यदि म अहिले राजकुमार छु, यदि म कुशल देशको राजा भयो भने जानेको छु के गर्नुपर्छ। अहिले तिमीहरूले दुधले धुएको ठाउँलाई तिमीहरूको घाँटीको रगतले धुनेछु भनेर यसरी इख राख्छन्। पछि नबन्दै सज्जनवर्गहरू उनी स्वयंले राज्याभिषेक गरे भनौँ। उनी राजा भए। तपछि शाक्यहरूसँग बदला लिने भनेर आउँदा भगवान् शास्ताले कसरी सङ्ग्रह गर्नुभयो भन्न चाहेको हो। उनी शाक्यहरूलाई आक्रमण गर्न आउँदाखेरि महाकारुणिक भगवान् शास्ता ओहो यो त ठुलो जातिको विनाश हुने भयो भनेर कुनै पात नभएको कुनै छाया नभएको नाङ्गो रुखमुनि आएर विराजमान भइबक्स्यो। आफ्नो ध्यानमा पलेटी मारेर बसिरहनुभयो। उतादेखि आक्रमण गर्न आइरहनु भएका विडु डब्ब महाराज र सेना भगवान् शास्तालाई त्यो रुखको मुनि देखेर यसरी अनुरोध यसरी बिन्ती गर्नुहुन्छ दुई हात जोडेर, भो भगवान् शास्ता
यो रुख ठुलो विशाल छ, हरियो पातहरू पनि छन्। यो रुखमा बस्दा त अवश्य पनि शीतल हुन्छ होला भगवान शास्ता। यता आइबक्सोस्, त्यो रुखमा कुनै छाया छैन, कुनै पातहरू छैन भनेर यसरी भगवान शास्तालाई हरियो झम्म भएको ठुलो विशाल रुखको छाया मुनतिर बोलाउँदाखेरि भगवान शास्ताले विडुडब्बलाई कसरी जवाब दिइबक्सिन्छ त भन्दाखेरि भगवान शास्ताले यहाँ भन्दा त ज्ञातिहरूको छेउमा आफन्तहरूको समीपमा बस्नु नै मलाई शीतल हुन्छ महाराज। है एउटै वाक्य, मलाई त्यहाँ भन्दा पनि आफन्तहरूको समीपमा, आफन्तहरूको काखमा, आफन्तहरूको छायामा बस्न मलाई शीतल छ भनेपछि विडुडब्ब महाराजले कुरा बुझ्नुभयो। भगवान शास्ता आफ्नो ज्ञाति शाक्यहरू भनेका भगवान शास्ताको जन्मथलो हो नि सज्जनवर्गहरू। है कपिल वस्तुका शाक्यहरू भनेका भगवान शास्ताका सबै आफन्तहरू पर्ने भयो नि त, होइन उहाँको राष्ट्र। त यसरी भन्दाखेरि अनि विडुडब्ब फर्केर गए सज्जनवर्गहरू। त भगवान शास्ताले आफ्नो ज्ञातथचर्यलाई यसरी पुरा गर्नुभएको सज्जनवर्गहरू। सुख रुख स छाया वा ततो ज्ञाति माता पितु, ततो आचर्यो रन्यो ततो बुद्ध सने कधा। हामी लोकनीतिले पनि यो भन्छ, सुख रुख स छाया वा। जब तपाईँ हामीहरू 12-1 बजेको घाममा एकदम प्याक्लक भएर प्यास लागेर एकदमै तप पसिनाले लिर्थुक्कै भएर आउँछौँ, आउँदाखेरि त्यहाँ कुनै छहरी भनौँ, चौतारा भनौँ, ठुलो वृक्षको ओत लिन पायौँ, ठुलो वृक्षको छहरीमा बस्न पायौँ भने के हुन्छ? शीतल हुन्छ, सुख हुन्छ नि, एक प्रकारको मनमा आनन्द सुखानुभूति हुन्छ। ततो ज्ञाति रे, त्यो रुखको छाया भन्दा पनि आफन्तहरूको छाया सुखकर हुन्छ, सुखदायक हुन्छ। आफन्तहरूको छाया भन्दा पनि माता पितु, आफूलाई जन्म दिने माता पिताहरूको छाया स्नेह अझै शीतल हुन्छ। है त्यो भन्दा पनि अझै तत्त्व आचर्यो, तपाईँ हामीहरूलाई लौकिक विद्या, लोकोत्तर विद्याहरू सिकाइदिने, ज्ञानहरू दिने गुरु आचार्यहरूको त्यो छाया अझ शीतल हुन्छ। रन्यो भनेको राजालाई भनिन्छ सज्जनवर्गहरू। देशको राजाहरूबाट पनि के हुन्छ त भन्दा सुख हुन्छ। देशका राजा भनेका हामी सबै के हौँ त भन्दा प्रजा, राजाका हामी सन्तानहरू। धार्मिक राजा हुन् भने जनताहरूलाई सबैलाई सुरक्षा हुन्छ। राजाले सबै कसलाई के छ, कसको घरमा धुवाँ आयो कि आएन, यो घरमा खाना पाक्यो कि नै, त्यो घरको त्यो गाउँको के छ स्थिति, राजाले सबै हेरेर सबैलाई घाँस बाँस कपासको सबै व्यवस्था गर्ने हुँदाखेरि देशका महाराजहरूको, राजाहरूको छाया पनि शीतल हुन्छ। र अहिले भनेको रुखको आफन्त ज्ञाति नाति कुटुम्बहरूको, माता पिता गुरु आचार्य र राजाहरूको भन्दा पनि सर्वोत्तम शीतल छाया भनेको तत्त्व बुद्ध स नेकधा। अनेक गुणले, अनेक गुणाले, अनेक प्रकारले भगवान शास्ताहरूको धर्मरूपी छाया बडा कल्याणकारी सज्जनवर्गहरू। भगवान शास्ताहरूको यो अमृतमय धर्मोपदेश सुन्ने अवसर पाएनौँ भने
ऊ अङ्गुलीमालको वचन मैले सुत्त सोम जातक उपदेश गर्दा पनि 5 दिन अथवा 6 दिन गरेको थिएँ। असुतो वा धम्मं विजानन्ति नरा कल्याण पापकं। है नर नारीहरूले असुतो वा धम्मं सत्य धर्मलाई यदि सुन्न पाएनन् भने कल्याण कुन कार्य चाहिँ कल्याण हो र कुन कार्य चाहिँ अकल्याण हो भनेर छुट्याउन सकिँदैन अरे सज्जनवर्गहरू। हे छुटाउन सकिँदैन सज्जनवर्गहरू। पानाति पाता प्राणी हिंसा गर्न पनि के सम्झेका हुन्छौँ हामीले? पुण्य। देवालयहरू देवी थानउदी गएर हामी के गर्छौँ? काटमार गर्छौँ। के गरेको हामीले? अकुशल गरेको कि कुशल गरेको भन्दा पुण्यकै निम्ति गरेको नि त सज्जनवर्गहरू। परम्परादेखि चलि आएको हामीहरूले पूजा गर्ने तरिका नै हाम्रो त्यो काटमार गरेर। हेर्नुहोस् त। है त भगवान शास्त्रहरूको अमृतमय धर्म सत्यरूपी धर्म यो बाणी सुन्ने अवसर पाएनौँ भने हामीहरूले अनित्यलाई नित्य सम्झेका हुन्छौँ। दुःखलाई नै सुख सम्झेर बसेका हुन्छौँ। आफ्नो स्वाधीनमा नभएको त्यो नाम्रो पञ्चस्कन्धलाई मेरो अधीनमा छ। एतं मम एसो हमस्मिं एसो मे अताति। यो म हुँ, यो मेरो हो, यो मेरो आत्मा हो, यो मेरो स्वाधीनमा छ भनेर हजुरहरूले लिनुहुन्छ नाइ? मैले चाहिँ खुब बलियोसँग लिएर बसेको थिएँ। यो नित्य हो, म भनेको नित्य हो, मेरो आत्मा भनेको नित्य हो। मैले यो शरीरलाई दुःख भनेर लिन, यो शरीर भनेको सुख हो। है परिवर्तनशील भन्ने आदि इत्यादि अनित्य दुःख अनात्मालाई ठिक विपरीत बुझिरहेका थियौँ। है अशुभलाई नै शुभ राम्रो। भगवान शास्त्रले त यो 3.5 हातको काय भनेको ठुल्ठुला 9 द्वारहरू छन्। ती द्वारहरूबाट जे जति पनि निस्किन्छन् शुचि भनेर सुगन्ध काम लाग्दो चिज केही पनि निस्किन्न। सबै अशुचि दुर्गन्धले युक्त भएको कुराहरू मात्रै निस्किन्छ। उगडन्तं पगडन्तं बालानं अभिनन्दितं आतुरं अशुचिं पुटिं। आतुर भएको अशुचिले युक्त भएको गलेको सडेको कुहिएन वस्तु जस्तो दुर्गन्धले युक्त भएको अधोद्वारहरूबाट पनि अशुचिहरू बगिरहेको, माथिल्ला द्वारहरूबाट पनि अशुचि बगिरहेको। यो त भगवान शास्त्रले उपदेश गरेर यसो राम्ररी निहालेर हेर्दाखेरि मात्रै होस आउँछ। होइन भने झट्टै उपदेश सुन्दाखेरि पनि कतिपयलाई रिस पनि उठ्नु बेर छैन। त्यो पनि भगवान शास्त्रले त्यति यो उपदेश गर्दाखेरि रूपाभिमान भएका मगध नरेशको अग्रमहेशी खेमा आफ्नै दिदी नन्दा रूपमा धेरै अभिमान भएकी नन्दा स्थिवीरालाई उपदेश गर्दा पनि भगवान शास्त्रले यही शरीरकै आदि नव, शरीरकै दोष, शरीरकै कसुर, यहाँ कुनै पनि सुगन्ध, कुनै पनि शुचि,
कुनै पनि राम्रो भन्ने छैन भनेर आफ्नै दिदीलाई पनि भगवान् शास्ताले शरीरकै बारेमा नै उपदेश गर्नुभएको थियो। त सज्जनवर्गहरू, यो भगवान् शास्ताको जुन अमृतमय वचन हो, सत्य वचन हो, त्यो वचन रूपी छाया बडा शीतल हुन्छ है। त्यही भएर भगवान् शास्ताले पनि अहिले आफ्ना ज्ञातिहरूलाई सङ्ग्रह गर्दाखेरि विदु डब्बले भगवान् शास्ता त्यहाँ कुनै कुनै पातहरू नै नभएको नाङ्गो भएको रुखमुनि किन बसिरहनु भएको छ, यता आइबक्सोस् न, यहाँ त्यो सिमानानिर हुनुहुन्थ्यो नि त भगवान् शास्ता। भगवान् शास्ता यता कपिलवस्तुको सिमानाको नाङ्गो वृक्षमा हुनुहुन्थ्यो भने उतादेखि शाक्यहरूलाई आक्रमण गर्न आएका विदुडब्ब महाराजको सिमानातिर चाहिँ हरियो झम्म भएको रुख हुँदाखेरि महाराजले भगवान् शास्तालाई विनम्र निवेदन गरेका, यता शीतल हुन्थ्यो कि भगवान् शास्ता यता आइबक्सोस् भन्दा महाराज त्यो वृक्षमा भन्दा मलाई मेरो आफन्तहरूको छाया, आफन्तहरूको स्नेह नै मलाई शीतल हुन्छ भन्दा विदुडब्ब महाराजले कुरा बुझेर आक्रमण नगरिकन जानुभयो है। भगवान् शास्ताको ज्ञातत्वचर्य त सज्जनवर्गहरू जति व्याख्या गरे पनि साध्य छैन। समय कति भयो त म अगाडि बढौँ। त आधा घण्टा नागेछ सज्जनवर्गहरू। भोलि फेरि यसलाई कर्मले साथ दिएछ भने म हजुरहरूलाई फेरि पनि उपदेश गराउँला। ज्ञातत्वचर्य कसरी आफन्तहरूलाई सङ्ग्रह गर्ने, भगवान् शास्ताले कसरी चाहिँ आफ्ना आफन्त नातेदारहरूलाई सङ्ग्रह गर्नुभयो र भगवान् शास्ताका आफन्त चाहिँ कति हुन्। अहिले चाहिँ म उहाँको नाता रक्त सम्बन्धीतर्फ मात्रै गइरहेको छु। भगवान् शास्ताको आफन्त भनेको त सम्पूर्ण प्राणीहरू नै भगवान् शास्ताका आफ्ना नाता गोता, विशाल हृदय भएको भगवान् शास्ताले कसरी सङ्ग्रह गर्नुभयो भन्ने कुरालाई भोलि फेरि कर्मले साथ दियो भने सवर्ण गरौँ भन्दै आजको ज्ञाता कानञ्च सङ्ग हो भन्ने मङ्गललाई इति श्री गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते इदं मे दानम् आसवक्षया वहं होतु निब्बानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।